यो क्वेसन जुन मैले गराए यो क्वेसन बुझ्नु भयो? Yes, sir. हजुर सर। ल अर्को क्वेसन गर्नुस्। ल यो क्वेसन गर्नुस् त। यो क्वेसन गर्नुस्। एउटा बडीको डिस्प्लेसमेन्टको टाइमसँग इक्वेसन दिएको छ। डिस्प्लेसमेन्ट इक्वल्स टु 3t स्क्वायर प्लस 40 प्लस 9। फाइन्ड भेलोसिटी एट t इक्वल्स टु 2 सेकेन्ड एन्ड एभरेज भेलोसिटी बिट्विन 1 to 4 सेकेन्ड। यहाँ हेर्नुहोस् है, 2 सेकेन्ड when टाइम इन्टरभल इज 2 सेकेन्ड, त्यति बेला चाहिँ भेलोसिटी निकाल्नु पर्यो। यसको मतलब इन्स्टेन्टेनियस भेलोसिटी t इक्वल्स टु 2 सेकेन्डमा निकाल्नु पर्यो र एभरेज भेलोसिटी निकाल्नु पर्यो 1 देखि 4 सेकेन्डको बिचमा। एभरेज भेलोसिटी निकाल्नु पर्यो 1 देखि 4 सेकेन्डको बिचमा। सो यो धेरै सिम्पल छ। यसलाई कसरी गर्ने? जुन हाम्रो यो डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ 3t स्क्वायर प्लस 4t प्लस 9। अब यसलाई युज गरेर के निकाल्नु पर्यो त? इन्स्टेन्टेनियस भेलोसिटीको एक्सप्रेसन निकाल्नु पर्यो। सो v इन्स्टेन्ट यहाँबाट निकाल्दाखेरि हाम्रो एक्सप्रेसन हुन्छ ds by dt। सो यसको डेरिभेटिभ निकाल्नु पर्यो। यो भयो 3 into 2t plus